नमस्कार, यहो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। 27 करोड 1 लाख बिगो माग दावी। प्रतिनिधि सभा बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर सांसदहरूको जुहारी। उच्च पदस्थ व्यक्ति बताउन प्रधानमन्त्री सक्रिय भएको आरोप। र अमेरिकामा अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी घोषणा गर्नेहरू बढ्दै। ट्रम्पलाई चुनौती दिँदै फ्लोरिडाका गभर्नर रोनले पनि उम्मेदवारी दिने। अब समाचार विस्तारमा। सरकारी वकिलको कार्यालयले नेपाली नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने बहानामा भएको ठगी प्रकरणको मुद्दा दर्ता गरेको छ। सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियुक्तहरू विरुद्ध ठगी, कृत्य, संगठित र राज्य विरुद्धको गरी 4 छुट्टा छुट्टै मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 27 करोड 21 लाख बिगो माग दावी गरिएको छ। यसअघि सरकारी वकिल कार्यालयको 8 सदस्यीय समितिले प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौँ नागरिकको करोडौँ रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। उक्त घटनामा पूर्व मन्त्री सचिव सहितका 16 जना पक्राउ परेका छन्। अरू 17 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउने राय दिएको थियो। प्रतिनिधि सभा बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्ति बचाउन सरकार सक्रिय भएको भन्दै सांसदहरूले आलोचना गरेका छन्। अभियुक्तले पैसा नै बुझाएको भन्दै नाम लिँदा समेत उनीहरूलाई पक्राउ गरेर सोधपुछ समेत गर्न नसकेको भन्दै राष्ट्रपा सभापति रोबी लामिछानेले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रमुख 3 राजनीतिक दलका नेताहरू बीच भएको छलफल नै शङ्कास्पद रहेको र दोषी हुम्काउने प्रयास भई आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भइसके आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउन अमेरिका नागरिकता त्यागेको निस्सा नबुझाएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले मुद्दा दायर गरेका हुन्। रिट निवेदनमा लामिछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गरिएको छ। रवि सांसद रहिरहँदा कानुनको शासन, संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठेको दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन माग गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लगातार 7 दिन आज पनि सेयर बजार बढेको छ। सेयर बजार परिसूचक निफ्टी आज 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको हो। आज फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहको सेयर बढेकोमा होटल तथा पर्यटन र उत्पादन समूहको सेयर उच्च अङ्कले बढेको छ। बजार बढी पनि आज कारोबार रकम भने घटेको छ। आज 270 कम्पनीको 48,65,000 किता सेयर 1,87 करोड रुपियाँमा कारोबार भएको छ। अमेरिकामा अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी घोषणा गर्नेहरू बढ्न थालेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनौती दिँदै फ्लोरिडाका गभर्नर रोन डिस्यान्टिसले उम्मेदवारी घोषणा गर्ने भएका छन्। 44 वर्षीय डिस्यान्टिसलाई रिपब्लिकन पार्टीको मनोनयनका लागि पूर्व राष्ट्रपति ट्रम्पका प्रमुख प्रतिद्वन्दीका रूपमा हेरिएको छ। रिपब्लिकन मतदाताहरूले आगामी फेब्रुअरीमा सुरु हुने प्राथमिक चुनाव मार्फत आफ्नो पार्टीबाट राष्ट्रपतिको आधिकारिक उम्मेद्वार छान्नेछन्। यता डेमोक्रेटिक पार्टीबाट भने वर्तमान राष्ट्रपति जो बाइडेन नै उम्मेद्वार बन्ने बताइएको छ। अमेरिकामा नोभेम्बर 24, 2024 राष्ट्रपति पदको निर्वाचन हुँदैछ। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।